Hi guys, welcome to the channel. हाम्रो च्यानलमा यो ब्युटिफुल लाइफ विथ फ्यामिली। अब म अफिसको लागि रेडी भइरहेको छु, भइसकेको भनौँ न। अब निस्किन मात्रै छ अफिसको लागि। टाइम भइसक्यो अब अफिस जाने। तपाईहरु पनि सन्चै होला, तपाईहरु पनि कतिजना काममा जानुहुन्छ होला। राम्रोसँग जानुस्, फेरि बेलुका भेटौँला है। हाई, गुड मर्निङ डुगु बाबु, गुड मर्निङ भनिदिनुहोस्। गुड मर्निङ, हाई गरिदिनुहोस्। हाई, वाउ। अहिले खानासाना खाइसके गाइज। अब दिनभरि जे गर्छु हजुरहरुमा सेयर गर्छु नै। र यहाँ मेरो छोरा आफै सुतेर उठेपछि पढिरहेछ गाइज। मेरो छोराको यो बानी राम्रो, जहिले सुतेर उठ्दा किताब कपी म भिजाएर राखिदिएको हुन्छु। यदि राखिदिँदैन भने खोजेर आफै पढ्न खोज्छ र यो बानी मलाई धेरै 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 आफ्नो छोराको। सी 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 डुगु सी सी डी ई एफ जी यहाँ जोनी जोनी यस पापा इटिङ सुगर नो पापा नो बेबी नो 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 नो। के गर्नुभएको यो? ल्या फुट्यो त। डुगुआ डुगु ल खेल्नुहोस् खेल्नुहोस् खेल्नुहोस्। कलर कलर गेम हो डुगुको यो। ए यसलाई उ गरिदिनु, कसरी गरिदिनु भन्नुहोस् त। यसरी सबै निकाल्नुहोस्, यो सबै निकाल्नुहोस्। वाउ, क्ल्याप गरिदिनुहोस्। ल बस्नुहोस्। ल ब्लू हाल्नु, ब्लू राइट हाल्नुहोस्। अब ग्रीन, वाउ। ल अब रेड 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 नो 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 रेड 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 नो, वो तो पर्पल हो। रेड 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 राइट। अब येलो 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 राइट। अब ओरेन्ज ओरेन्ज बेबी ओरेन्ज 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 ओरेन्ज। अब पिङ्क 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 पिङ्क। अब पर्पल पर्पल हाल्नुहोस् राम्रोसँग। पर्पल हाल्नुहोस् न, यसरी नहाल्ने। ल कुली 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 कुली। बल खोइ ढुगु, बल के भयो? बल खोइ, बल ठुलो बल खोइ, ठुलो बल यहाँ छ, सानो बल। ल पासिङ पासिङ खेल्ने। ल पासिङ पासिङ खेलौँ। ल फाल्नुहोस्। वाउ, फेरि पासिङ पासिङ गर्नुहोस्, पास गर्नुहोस्, दिनुहोस्। वाउ दिनुहोस्। वाउ, बिफोर बल खोइ डुगु, बल बिफोर बल खोइ।
र यहाँ म भाटभटेनी आएको छु गाइज र यहाँ कति राम्रो ट्रेन अनि दीपावलीको उपलक्ष्यमा धेरै राम्रोसँग सजाएको छ भाटभटेनी र यहाँ कन्सर्ट पनि भइरहेछ त्यही हेरिरहेछौँ हामी र अब एकछिनपछि हामी भित्र जान्छौँ सामान किन्नलाई। र हिजो म भाटभटेनी गएको थिएँ, भाटभटेनीबाट यही सामानहरू ल्याएँ गाइज। धेरै त ल्याइनँ, राति भइसकेको थियो, थोरै सामानहरू ल्याएँ र धेरै राम्रो रिजनेबल प्राइसहरूमा ल्याएँ गाइज। यसको प्राइस, यो भाइ मसला हो, यसको प्राइस हेर्नु 651 मात्रै छ र यो दियाको 66 रुपिज, यो डिजाइनवाला दियाको 65 रुपिज, रिजनेबल प्राइसमा र राम्रो डिजाइनमा, दिवाली पनि राम्रो होस्। र यो रङ्गोलीको 9 कलर गाइज, 9 कलर यहाँ लेखेकै छ र यो पनि रिजनेबल प्राइसमा 355 मा मात्रै, 355 मा। र यो तेलहरू अनि सानोतिनो ग्रोसरीको सामानहरू ल्याएँ, बाबुको बिस्किट, टोस्टहरू, चियामा खानालाई तेलहरू, त्यति हो, धेरै ल्याइन। गुड मर्निङ गाइज, आज नेक्स्ट डे हो। डुगु नमस्ते, डुगु बेबी नमस्ते, ओहो नमस्ते। थोरै क्लिप ल्याएको छु, कामको व्यस्तता कारणले गर्दा अलिक सुट गर्न पाइनँ। जे क्लिप हालेको छु राम्रो लागेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला र अर्को दिन अझै राम्रो भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।